तीरमा भएको टोपीको नाम चाहिँ हो दर्शनका पाँचवटा खम्बाहरू। पहिलो खम्बाको नाम चाहिँ वचनको शिक्षा, दोस्रो खम्बाको नाम चाहिँ प्रशंसा र आराधना, तेस्रो खम्बाको नाम चाहिँ अन्तर्विन्तीको प्रार्थना, चौथो खम्बाको नाम चाहिँ सुसमाचार प्रचार, अनि पाँचौँ खम्बाको नाम चाहिँ संगति। वचनको शिक्षा, प्रशंसा र आराधना, अन्तर्विन्तीको प्रार्थना, सुसमाचार प्रचार र संगति, यो खण्डहरूलाई हामीले दर्शन भन्यौँ। जब परमेश्वरले हामीलाई पृथ्वीमा मण्डली निर्माणको लागि पठाउनुहुन्छ, र मण्डली निर्माण भनेको चाहिँ मैले मण्डली भवन भनेको होइन, मण्डली निर्माण भनेको चाहिँ एक्लेसिया भन्न खोजेको हो। त एक्लेसियाको दर्शन पाइसकेपछि यो पाँचवटा खम्बाहरू चाहिँ अत्यन्तै दह्रो खम्बाहरू गाड्नुपर्ने भएको हुनाले पहिलो खम्बाको नाम चाहिँ वचनको शिक्षा भनेर हामीले पढ्यौँ। अनि म प्रेरित 2:42 लेखेको कुराबाट अगाडि बढ्नु पर्यो। यहाँ यसरी लेख्दो रहेछ, औ तिनीहरू प्रेरितहरूको शिक्षा सङ्गत ती संयुक्त भोज र प्रार्थनामा लागिरहे। र पहिलो लाइनमा नै प्रेरितहरूको शिक्षा भनेर लेखिएको छ। अनि प्रेरितहरूको शिक्षा चाहिँ कस्तो थियो त भन्दाखेरि, प्रेरित पावलले प्रेरित 20:27 चाहिँ यसो भन्छ, किनभने सबै सल्लाह तपाईँहरूलाई बताउनलाई म पछि हट्दिन। यहाँ सबै सल्लाह भनेको छ, इङ्ग्लिस बाइबलमा चाहिँ होल काउन्सिल अफ गड भनेको छ, एउटै पनि कुरा नछोडेको कुराहरू चाहिँ छ। डियाबलसलाई चाहिँ पूर्ण रूपमा रद्द भए हेर्ने हो भने मण्डलीका एक एक साधारण भन्दा साधारण विश्वासीदेखि लिएर डिकन एल्डर्सहरूदेखि लिएर प्रेरित अगमवक्त प्रचारक पास्टर बाइबल शिक्षकहरू जो चाहिँ मूल शिक्षकहरू हुन् र दर्शन देख्ने मानिसहरू हुन् र उनीहरूलाई चाहिँ परमेश्वरले जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारी चाहिँ पुरा गर्नै पर्ने हुन्छ। अनि सम्पूर्ण सल्लाह भनेर होल काउन्सिल अफ गड भनेर लेखेको छ। होल काउन्सिल अफ गडमा चाहिँ लुका 2:52 तर्फी विकासतिर लाने शिक्षाको कुराहरू पनि भन्नु पर्ने हुनाले मण्डली आत्मामा मात्रै बढेर हुँदैन, मण्डली चाहिँ भौतिक कुरामा पनि बढ्नै पर्ने हुन्छ र मण्डली मानसिक कुरामा पनि स्वतन्त्र हुनुपर्छ, भौतिक कुरामा पनि स्वतन्त्र हुनुपर्छ, अनि मण्डली चाहिँ आत्मिक कुरामा त स्वतन्त्र त्यसै पनि हुने नै हो, हुनै पर्छ। र त्यसो हुँदाखेरि चौतर्फी विकासको कुराहरू चाहिँ लुका 2:52 लेखेको छ, मैले आज यहाँ पढिनँ। अनि यो वचनको शिक्षा पाइसकेपछि मण्डलीभित्र तीन किसिमको मान्छेहरू हुन्छ। पोइन्ट नम्बर क, दिलो ज्यानले त्यसको पछाडि लाग्ने मान्छेहरू पनि हुन्छ। पोइन्ट नम्बर क, आफ्नै इच्छा मात्रै पुरा गर्ने मान्छे पनि हुन्छ। पोइन्ट नम्बर ग, पछि फर्किँदै गर्ने मान्छे पनि हुन्छ। त त्यसो हुँदा यो तीन प्रकारको मानिसहरू हुन्छन् र यो तीन प्रकारका मानिसहरूलाई डिल गर्नु निकै गाह्रै पर्छ। दिलो ज्यानले परमेश्वरको पछि लाग्ने मानिसहरूलाई त डोर्याउनु सजिलै पर्छ, तर आफ्नो इच्छा मात्रै पुरा गर्ने मान्छेहरू पनि हुन्छ, उनीहरूलाई निकै गाह्रो पर्छ। झन् संसारतिर फर्किजाने पनि हुन्छ र पनि हामीले हार खानु मिल्दैन, खम्बा चाहिँ गाड्नै पर्ने हुन्छ, परमेश्वर वचनको शिक्षाको खम्बा चाहिँ गाड्नै पर्ने हुन्छ। अनि दोस्रो कुरामा चाहिँ प्रेरित 2:46 चाहिँ के लेखेको छ भने प्रशंसा र आराधनाको कुराहरू लेखेको छ 46 औ दिनहुँ एकै मनका भई एकरो मन्दिरमा दाएर आ आफ्नो घरमा रोटी भाचेर तिनीहरू हर्ष र शुद्ध हृदय साथ सम्मिलित रूपमा भोजन गर्थे। अनि 47 परमेश्वरको स्तुति गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूमा बढ्ती गराउनुहुन्थ्यो, स्तुति गर्दै भन्ने कुराहरू लेखेको छ। अनि प्रशंसा र आराधना एकदमै महत्वपूर्ण कुरा हो। अनि प्रशंसा र आराधनाले सबैभन्दा पहिलो कुरा त पोइन्ट नम्बर कमा परमेश्वरको उपस्थिति ल्याएको अनुभव हुन्छ। अनि परमेश्वरको उपस्थिति छ भने मात्रै चाहिँ आशिषहरू त हुन्छ, ताजापन हुन्छ। प्रशंसा र आराधनाले साँच्चै नै परमेश्वरको उपस्थिति ल्याउँछ। परमेश्वरको उपस्थिति आएकै बेलामा त होइन, राजा दाऊदले चाहिँ सबै कुरा बिर्सेर ऊ नाच्नुमा मग्न भएको कुराहरू परमेश्वरको उपस्थिति आउँदाखेरि त्यस्तो हुन्छ। अनि परमेश्वरको उपस्थितिले हाम्रो हृदयभित्र पुराना कुराहरू, मैला कुराहरू, कसिङ्गर कुराहरू, नकारात्मक कुराहरू, पापका कुराहरू, एकदमै क्षमा नदिने कुराहरू, यी सबै कुराहरू चाहिँ पखाल्दा पखाल्दै लागेको अनुभव हुन्छ। अनि पोइन्ट नम्बर गमा चाहिँ प्रशंसा र आराधनाले चङ्गाईको कुराहरू पनि लान्छ। रोगी बिमारी थियो भने तिनीहरू पनि निको हुन्छ। अनि प्रशंसा र आराधनाले प्रभुको नजिकमा गएको कारणले परमेश्वर त हेलोजिन लाइट भन्दा पनि उज्यालो
भएको कारणले प्रकाश आउन थाल्छ, नयाँ नयाँ प्रकाशहरू आउन थाल्छ। प्रकाश र आराधनाकै कारणले चाहिँ पूर्णिमा घ अनुसार चाहिँ आत्मिक वातावरणमा ठुलो परिवर्तन आउँछ। यसकारणले यो दोस्रो खम्बा हो, प्रशंसा र आराधना चाहिँ मण्डलीलाई दह्रो बनाउने दोस्रो खम्बा हो, अत्यन्त जरुरी हुन्छ। अनि मण्डली भित्रै त्यसरी प्रशंसाका गीतहरू लेख्ने मानिसहरू हो भने उनीहरूलाई हामीले अलिकति मान्यता दिनुपर्ने पनि हुन्छ। मण्डली भित्रै गिटार बजाउने मानिसहरू छ भने, मण्डली भित्रै बिना बजाउने मानिसहरू छ भने, मण्डली भित्रै दिलो ज्यानले परमेश्वरको नजिकमा जान्छु, मुडुली मृग जस्तो खोलाको पानीको तीर्षना गर्ने पनि हुन्छ नि कुनै कुनै युवा भाइ बहिनीहरू, तिनीहरूलाई हामीले हेला गर्नु हुँदैन, तिनीहरूलाई हामीले एकदमै मान्यता दिनुपर्ने हुन्छ। अनि पूर्ण तिनमा चाहिँ अन्तर्विन्तीको प्रार्थना सम्बन्धमा प्रेरित १२ अध्यायको ५ पद यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनका निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। एकातिर प्रभुको दास प्रेरित पावल जेलभित्र छ, एकदमै अप्ठ्यारो जेलभित्र, फलामको जेलभित्र, कसैले देख्न नसकिने, कसैले छुन नसकिने, कसैले खाजा पुर्याउन नसकिने, एकदम अप्ठ्यारो जेलभित्र। तर जब अन्तर्विन्तीको प्रार्थना भयो, प्रभु हाम्रो प्रभुको दास प्रेरित पत्रसलाई तपाईँले केही न केही गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले कृपा गर्नुहोस् भनेर रोई रोइकन अन्तर्विन्तीको प्रार्थना गर्दाखेरि पत्रसलाई स्वर्गदूतहरू पठाएर पत्रसलाई त्यो जेलबाट बाहिर निकालेको कुराहरू छ। अन्तर्विन्तीको प्रार्थना शक्तिशाली हुन्छ, तर यो शक्तिशाली प्रार्थना गर्ने काममा चाहिँ योहन्ना 16 अध्यायको 24 पदमा चाहिँ येशूको नाउँ चाहिँ अधिकारको साथमा प्रयोग गर्नु भनेर लेखेको छ। येशूको नाउँ अधिकारको साथमा प्रयोग गर्नु भनेर लेखेको छ। अनि पहिलो कुरा 2 अध्यायको 10 देखि 12 सम्म चाहिँ पवित्र आत्माको सहयोग लिनु ल पनि भनिएको छ। पवित्र आत्माको सहयोगद्वारा चाहिँ अन्तर्विन्तीको प्रार्थना शक्तिशाली हुन्छ भनेर लेखेको छ। अनि पोइन्ट नम्बर 4 मा चाहिँ सुसमाचार प्रचार चाहिँ तेस्रो खाँबा रहेछ, तेस्रो खम्बा चाहिँ सुसमाचार प्रचार रहेछ। प्रेरित 8 अध्यायको 35 पदमा प्रभुको दास फिलिपलाई सुसमाचारको वरदान थियो, सुसमाचार को निम्ति उनलाई बोलाइएको थियो, त्यही बोलावटमा बोलाइएको, ऊ जिन्दगीभरि पास्टर भएन, ऊ जिन्दगीभरि प्रेरित भएन, ऊ जिन्दगीभरि अगमबक्ता भएर अगमबानी गरेन, उसले जिन्दगीभरि बाइबल शिक्षा ल्याएन, ऊ त सुसमाचारको निम्ति अलग्गै बोलाइएको मान्छे हो नि त। त्यसले गर्दाखेरि सुसमाचार प्रचार अत्यन्त जरुरी हो मण्डलीको संख्या बढ्नको लागि, अनि नरक रित्याउनको लागि, स्वर्ग भर्नको लागि सुसमाचारको प्रचार चाहिँ अत्यन्त एकदमै सुन्दर कुरा हो। तर प्रेरित 2 अध्यायको 47 पदमा राम्रो कुरा म फेरि पनि पढ्दैछु, 2 अध्यायको 47 पद अघि पनि पढेको मलाई मनपर्छ। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूमा बढ्ती गराउनुहुन्थ्यो। भनेपछि त्यो जमानाको यो यरुसलेमको मण्डली चाहिँ आज गन्दा हुँदैन, भोलि गन्दा हुँदैन, पर्सि गन्दा हुँदैन, बढेकै भएको कारण चाहिँ के हो त भन्दाखेरि सुसमाचार भएको थियो नि त। कसैले पनि ओठमा सेलोटेप टालेको थिएन नि त। उनीहरूले ख्रिस्ट यीशु को हुनुहुन्छ, मेरो जीवनमा आज के गर्नुभयो, र मेरो जीवनमा हिजो के गर्नुभयो, र मेरो जीवनमा अहिले के गर्दै हुनुहुन्छ, मेरो जीवनमा कसरी परिवर्तन आयो भन्ने कुरा गवाई देखेकै गरे मानिसहरूले, सुसमाचार सुनाएको सुनाएकै गरे। अनि प्रभुले नपाएका मानिसहरू, अन्धकारमा पाएका मानिसहरूलाई उनीहरूले टर्च लाइट बालेको बालेकै गरे। सुसमाचारको टर्च लाइट बालेपछि त सबैलाई त उज्यालो त आउनु मनपर्छ। अनि जसरी पुतली एउटा बिजुलीको बल्बमा पुतली घुमेको जस्तै त हो, सुसमाचारको बल्ब चाहिँ बलिराखेको हुनुपर्छ, स्विच अफ भएको हुँदैन त। त्यसले गर्दाखेरि मण्डलीको संख्या बढाउने हो भने नि चौथो खम्बा चाहिँ सुसमाचार प्रचार हो भन्ने कुराहरू छ। अनि पाँचौँ खम्बा चाहिँ सपन्न 3:17 आधारमा चाहिँ संगति रहेछ, इङ्ग्लिसमा फेलोसिप भनेको छ। तर यो फेलोसिप चाहिँ एकदमै अडिटोरियमको होइन, यो चाहिँ स्टेडियमको होइन, यो त क्याथिड्रलको होइन, यो त लामो न लामो भिडको चर्चको कुरा गरेको होइन, यो कन्भेन्सनको कुरा गरेको होइन, यो चाहिँ सानो झुन्डा क्या, सानो घरभित्र अटाउने झुन्डाको कुरा गरेको है। अनि त्यसमा चाहिँ पाँचवटा कुरा हुने रहेछ। नम्बर 1, मान्छेलाई चाहिँ प्रेमको खाँचो पर्छ, त्यो चाहिँ संगतिमा मात्रै पाउँछ। अनि मान्छेलाई चाहिँ आरामको खाँचो पर्छ, त्यो चाहिँ संगतिमा मात्रै पाउँछ। मान्छेलाई चाहिँ परिवर्तनको खाँचो हुन्छ, त्यो चाहिँ संगति मात्रै पाउँछ। मान्छेलाई चाहिँ सफल हुनु मनपर्छ, त्यो चाहिँ संगति मात्रै पाउँछ। मान्छेले चाहिँ उसको आफ्नो आत्मा प्राण शरीर तिनै कुराको सुन्दरताको चाहना हुन्छ मान्छेलाई चाहिँ। अनि त्यो चाहिँ भूभित्र गाडिएको छ नि भजन संग्रह 37:4 पदमा परमेश्वरले उसको इच्छा पुरा गर्नुहुन्छ भनेर पनि लेखेको छ। भनेपछि परमेश्वरले प्रेम गर्नु हुँदाखेरि चाहिँ परिपक्व मानिसहरूबाट अपरिपक्वहरूलाई प्रेम पोखाउनु पर्ने कुराको लागि परिपक्व बनाउनु भएको रहेछ। जसरी चल्लालाई पोथीले हुर्काउँछ, त्यसरी नै परिपक्वले अपरिपक्व विश्वासले हुर्काउँछ, प्रेम साथ हुर्काउँछ भन्ने कुराहरू नि। अनि दोस्रो कुरो चाहिँ आरामको अर्थ चाहिँ एकदमै उनीहरूलाई सन्चो हुनु, सुविस्ता हुनु, र उनीहरूलाई मन पर्नु, यस्ता कुराहरू, रेस्टका कुराहरू, आरामको कुराहरू। अनि संगतिले आरामको बाटोमा लानुपर्छ, एकदम पिरोलो पार्नु हुँदैन, संगतिले आरामको बाटोमा लानुपर्छ भन्छ। अनि त्यसो
कुरो चाहिँ मान्छेको जीवनमा एकदमै एउटै कुरा हेरिरहँदाखेरि मान्छेले वक्क दिक्क लाग्छ। जहिले पनि परिवर्तनको कुराहरू छ, त्यसले सानो संगतिले न्यानो संगतिले परिवर्तन ल्याउने रहेछ, परिवर्तन ल्याउने रहेछ, अनि व्यक्ति व्यक्तिको जीवनमा परिवर्तन आइरहोस् भन्ने परमेश्वरले इच्छा गर्नु भएको छ। त्यो संगतिले मात्रै त्यो सम्भव हुन्छ, त्यो बाहेक अर्को त उपाय नै छैन। अनि हरेक मान्छे चाहिँ सफल हुन चाहन्छ, हरेक मान्छे चाहिँ सफलताको बाटोमा जान चाहन्छ, अनि सफलताको बाटोमा लाने संगति चाहिँ अत्यन्त जरुरी कुरा हो। र मान्छेले मान्छेलाई भेट्दाखेरि उत्साह दिनुपर्ने हुन्छ, प्रेरणा दिनुपर्ने हुन्छ, स्याबास धाप मार्नु पर्ने हुन्छ, तिमीले निकै गरे है अझै गर्दै जाऊ ल भन्ने मान्छे हुनु पर्यो, र तिमीलाई के खाँचो परेको छ त्यसमा म पनि छु है भन्ने मान्छे हुनु पर्यो, अनि पो सफल मान्छे सफल हुन्छ। त यसले त अब केही गर्ला जस्तो छैन भनेर निराशा र हतोत्साहको कुरा ल्यायो भने त्यो साँचो संगति होइन। अनि हरेक मान्छेलाई चाहिँ एक्सिलेन्सीको बाटोमा लाने संगति चाहिँ अत्यन्त जरुरी कुरा हो। भनेपछि दर्शन पाउने मान्छेले चाहिँ पाँचवटा खम्बा चाहिँ अघिबाटै बनाइसक्नु पर्ने रहेछ। वचनको शिक्षाको खम्बा, प्रशंसा र आराधनाको खम्बा, अन्तर्विन्तीको प्रार्थनाको खम्बा, सुसमाचार प्रचारको खम्बा, अनि त्यो साँचो संगतिको खम्बा छ भने चाहिँ जस्तै आधी उरी बतास्तु पर्ने उही कुइक सुइ चरा क्र्याक क्र्याक गरे पनि गर्लाममा ढल्दैन अरे नि त। त्यो मण्डली, त्यो संगति, त्यो झुन्ड, त्यो दल, अनि त्यस्तो दल तयारी गर्नको लागि परमेश्वरले हामीलाई यस्ता खम्बाहरू दिउन् भनेर प्रार्थना पनि गरौँ न।